घर त बोल्ला सर गमन आरोप गर्छ उता म्यामलाई दिनु म्याम बसेर हेर्नेको हो जसरी फुल आफैका लागि कहिले फुल्दैन सुगन्ध सबैका लागि बाँड्छ त्यसरी नै शिक्षा केवल व्यक्तिगत उपलब्धि मात्र होइन समाज र राष्ट्रको निर्माणको आधार पनि हो। यो अनुकरणीय भनाइसहित उपस्थित सम्पूर्णमा म कार्यक्रम सञ्चालक तथा यस विद्यालयको सूचना अधिकारी सुन्दर श्रेष्ठको तर्फबाट स्वागत एवं नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। आज मिति 2083 असारको 26 गते श्री भिरकुटी माध्यमिक विद्यालय बरिङ गाउँपालिका 2 काफलकोट पाक्लुङको यस प्राङ्गणमा आयोजित प्रथम त्रैमासिक परीक्षा 2083 को पुरस्कार वितरण तथा कक्षा 1-5 का विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण कार्यक्रमको अब हामी सुरुवात गर्न गइरहेका छौँ र यो कार्यक्रमलाई औपचारिकता दिनका लागि विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री रामबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सभाध्यक्षको अनुमतिले त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि यसै विद्यालयका प्रधानाध्यापक आदरणीय श्री विष्णुबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक सङ्घ सदस्य आदरणीय श्री अभिदत्त शर्माज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यालयकी सहायक प्रधानाध्यापक आदरणीय श्री सरस्वती थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समिति शिक्षक प्रतिनिधि आदरणीय सर श्री तुलसीराम शर्माज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई सम्मान व्यक्त गर्दै स्वागत व्यक्त गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयमा अध्यापन गराउनुहुने सम्पूर्ण आदरणीय सर म्याडमहरूलाई पनि विभिन्न जिम्मेवारीमा पनि हुनुहुन्छ र आसन ग्रहण गरिमालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका विभिन्न समितिमा रहनुभएका शिक्षक लगायत विद्यार्थी भाइबहिनीहरूलाई पनि मैले आसन ग्रहणसँगै सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई यथास्थानमा धैर्यतापूर्वक अनुशासनपूर्वक यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आसन ग्रहणको क्रमलाई हामी आवश्यकता अनुसार अगाडि बढ्दै जानेछौँ र हाम्रो मौसमको प्रतिकूलता जतिखेर पनि हुन सक्छ, हामी प्रतिकूल मौसममा पनि छौँ, त्यस कारण हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम हामी कार्यक्रमको सङ्गीत गायन गर्न गइरहेका छौँ, जसका लागि हाम्रो अगाडि रहेको फिल्ड साइडको गणना रहेको छ, त्यसमा पानी हालेर कार्यक्रमलाई सङ्गीत गायन गर्नेछौँ, जसका लागि यस कार्यक्रमका सभाध्यक्ष विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रामबहादुर छेत्री सँगै प्रधानाध्यापक सँगै अतिथि महानुभावहरू कृपया अगाडि आएर यो अगाडिको गमनामा
पानी हालेर कार्यक्रमको समुद्घाटन गरी कार्यक्रमको शोभा बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम उद्घाटन भइसकेको छ। धेरै धेरै धन्यवाद छ यो उद्घाटनमा सरिक भइदिनु भएकोमा सम्पूर्ण अतिथि लगायत विद्यालय परिवार र विद्यार्थी भाइ बहिनीहरूलाई पनि। अब भने ढिलो नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो कार्यक्रमको औचित्यसँगै स्वागत मन्तव्य व्यक्त गरिदिनुका लागि यस विद्यालयकी सहायक प्रधानाध्यापक तथा परीक्षा व्यवस्थापन समिति संयोजक आदरणीय श्री सरस्वती थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सुन्दर सर। आज मिति 2083 साल 26 गते एससीटी भिरकुटी माध्यमिक विद्यालयको प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशन साथै छात्रवृत्ति वितरण कार्यक्रमका सभाध्यक्ष विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व रामबहादुर छेत्रीज्यू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, त्यसै गरी विद्यालयका प्रधानाध्यापक विष्णुबहादुर छेत्रीज्यू, त्यसै गरी हाम्रा कुशल अभिभावकज्यूहरू र मेरा सहकर्मी शिक्षक साथीहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरूमा सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी 2083 सालको प्रथम त्रैमासिक परीक्षाको चाहिँ नतिजा प्रकाशनमा जुटिरहेका छौँ। त्यसै गरी कक्षा 1-5 को छात्रवृत्ति वितरण कार्यक्रममा पनि हामी जुटिरहेका छौँ। यो कुरा हामी सबैलाई अवगत भएकै कुरा हो। हाम्रो यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गर्दै आइदिनु भयो यहाँहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गर्दै यस मञ्चमा उपस्थित भई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँ मञ्चमा आसीन सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशन गर्दै गर्दाखेरि नतिजा त्यति सन्तोषजनक मैले पाइनँ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी शिक्षक अभिभावक, हामी खै कसमा अलिकता ल्याक भयो, कमी भयो। हामीले चाहिँ प्रथम त्रैमासिक परीक्षामा भने जति अपेक्षित हामीले अङ्क प्राप्त गर्न सकेनौँ। अभिभावकज्यूहरू आइराख्नु भएको छ, उहाँलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामीले अपेक्षित नतिजा हामीले ल्याउन नसक्नुको कारण के हो? हामीले चाहिँ एकदमै फर्स्ट आवरमा नै यसलाई चाहिँ समीक्षा गर्न आवश्यक छ। हामी अन्तिममा आएर वार्षिक परीक्षाको नतिजा राम्रो भएन भनेर विश्लेषण गर्नुभन्दा पनि अगाडिबाट नै हामीले होमवर्क गर्न जरुरी छ, जसको लागि चाहिँ विद्यार्थी अभिभावक र शिक्षक हामी तिनै पक्षको चाहिँ राम्रो सहकारी हुन सक्यो भने हामीले अपेक्षित नतिजा पक्कै पनि ल्याउन सक्नेछौँ। जसको लागि विद्यार्थीमा चाहिँ धैर्यता, लगनशीलता एकदमै हुन आवश्यक छ। अभिभावकहरूको पनि एकदमै निगरानी हुन आवश्यक छ र शिक्षकहरूले पनि आफूले अध्यापन गराउने विषयमा कसरी हुन्छ 100% पास गराउनेछु भनेर प्रतिबद्धता जाहेर गर्नु र त्यसलाई चाहिँ कार्यान्वयन गर्नु एकदमै अपरिहार्य हुन्छ। मैले यहाँ एकदमै अभिभावकहरूको चाहिँ उपस्थिति देखिरहेको छु। यसले पनि के सङ्केत गर्छ त भन्दा हामीले चाहिँ विद्यार्थीप्रति चाहिँ केही चासो छ है। हामीले पनि हाम्रा विद्यार्थीहरूमा चाहिँ राम्रो नतिजा ल्याउनको लागि केही न केही योगदान पुर्याउनु पर्छ है भन्ने उहाँहरूको अभिप्राय छ, मैले यो देखिराखेको छु। यसरी नै सुरुको प्रथम त्रैमासिकको परीक्षाको यो नतिजा प्रकाशन छ। यो सुरुवाती खण्डबाट नै अभिभावकहरूको यो किसिमको चाहिँ उपस्थिति देखिनु पक्कै पनि यो सकारात्मक सङ्केत देखिन्छ। पक्कै पनि आगामी दिनहरूमा अभिभावकहरूको यस्तै उपस्थिति, अभिभावकहरूको यस्तै चासो, विद्यार्थीप्रति निगरानी यो किसिमका गतिविधि भयो भने पक्कै पनि हामीले भिरकुटी माध्यमिक विद्यालयका हरेक तहका इक्जामहरूमा पालिकामा उत्कृष्ट नतिजा ल्याउन पक्कै पनि सफल हुनेछौँ भन्ने मैले अपेक्षा राखेको छु। हाम्रो आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै सबै उपस्थित हुनुभयो। उहाँहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु, आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। त्यसै गरी
अन्तिमसम्म पनि पछि हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने मैले पूर्ण अपेक्षा राखेको छु र यस भिरकुटी माध्यमिक विद्यालयको वार्षिक प्रथम त्रैमासिक परीक्षा 2083को नतिजा प्रकाशन पुरस्कार वितरण साथै कक्षा 1 पासको छात्रवृत्ति वितरण कार्यक्रममा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र भिरकुटी माध्यमिक विद्यालय समग्र परिवारको तर्फबाट स्वागतम सुस्वागतम भन्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। छौँ र अभिभावकहरू आउने क्रम जारी नै छ। हामी निर्धारित समयभन्दा लगभग 43 मिनट अगाडि बढिसकेका छौँ र केही विलम्ब हुन्छ र केही यो कामको सिजन भएको हुँदा पनि होला धेरै अभिभावकको उपस्थिति छैन, तैपनि हामीले अपेक्षा गरेका थियौँ। अबको क्रममा चाहिँ अभिभावकहरू अलिकति जागरुक हुनुहुन्छ कि सबै उपस्थित हुनुहुन्छ कि अथवा अधिकांशको सहभागिता रहन्छ कि भन्ने थियो, किनभने अब धेरै जिम्मेवारी विभिन्न नीति नियम र विभिन्न घटनाहरूले पनि अभिभावक अझै सक्रिय बन्नुपर्ने जस्तो देखिन्छ। किनभने अहिले हप्तामा 2 दिन सरकारले बिदा घोषणा गरेको छ, जसले गर्दा पनि विद्यार्थीहरू धेरै अभिभावकसँगै अहिले इङ्गेज हुने र अब धेरै दायित्व विद्यालयबाट घट्दै गएको हो कि जस्तो पनि देखिन्छ, घटाउन खोजेको हो कि जस्तो। तर विद्यालयले पनि विभिन्न परियोजना कार्य लगायत विभिन्न क्रियाकलापबाट विद्यार्थीलाई इङ्गेज बनाउने प्रयास त गरेकै छ, तैपनि हाम्रो निगरानीमा नहुँदा अभिभावकहरूले त्यतिखेर जिम्मेवारी लिनुपर्ने र लिइरहेको अवस्था पनि छ। यसर्थ पनि हामी धेरैभन्दा धेरै अभिभावकज्यूहरूको आगमनको अपेक्षा गरेका थियौँ। खै केही छैन, कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ र अबको क्रममा भने दलित तथा छात्रहरूलाई छात्रवृत्ति वितरण कार्यक्रमलाई अब हामी अगाडि बढाउन गइरहेका छौँ, जसका लागि छात्रवृत्ति वितरणमा सहयोग भइदिनका लागि कार्यक्रमका सभाध्यक्ष र प्रधानाध्यापक जिल्ला अनुरोध गर्न चाहे। त्यसै गरी व्यवस्थापक शिक्षक साथीहरूले चाहिँ विद्यार्थीहरूको नाम रुजु गर्ने र रकम हस्तान्तरणको क्रममा सहजीकरण गरिदिनको लागि पनि अनुरोध गर्न चाहे। अब म क्रमशः विद्यार्थीहरूको नाम लिनेछु। पहिलो सत्रमा हामी छात्रवृत्ति वितरण गर्ने हुँदा कक्षा 1-5 का विद्यार्थीहरू अलिकति चनाको रहनु होला। उहाँहरूसँगै सबै अभिभावकहरू नआइसकेको पनि अवस्था भएको हुँदा विद्यार्थीहरूको नाम म क्रमशः लिनेछु। उहाँको अभिभावक विद्यार्थी सँगै उपस्थित भइदिनु अनुरोध गर्न चाहे, जसका लागि कक्षा 1बाट दिदिसा परियार, त्यसै गरी कक्षा 2बाट दिवस परियारको अभिभावक र विद्यार्थी दिदिसा परियारमा एकचोटि क्रमशः को चाहिँ 1देखि 5मा छात्रवृत्ति प्राप्त गर्दै हुनुहुन्छ। म सबैको नाम लिन चाहे, कृपया ध्यानपूर्वक सुन्नु होला। कक्षा 1बाट दिदिसा परियार, अमित कुमार नेपाली, प्रिन्सी परियार, त्यसै गरी सृष्टि बिटानो, सन्देश परियार, आयुष परियार भनेर 6 जनाले छात्रवृत्ति ग्रहण गर्दै हुनुहुन्छ। विष्णु परियार, सन्देश दर्जी, दिवस परियार, परवेश परियार र आस्मी बिटालो कक्षा 2बाट मैले नाम लिइसकेको छु। त्यसै गरी कक्षा 3बाट एन्जल नेपाली, निशान नेपाली, दीपा नेपाली, शिशिर बिटालु, करिना नेपाली, शिशिर बिटालुसँग कक्षा 3बाट। त्यसै गरी कक्षा 4बाट सलिना नेपाली, अन्ची परियार, अनुष्का परियार, ऋतिक पिको, आयुष पिको। कृपया छात्रवृत्ति ग्रहणका लागि अभिभावक सहित आउनु होला है। विद्यार्थी भाइबहिनीहरू अभिभावक
त्योभन्दा बढ्ता पैसा र धेरैको अभिभावक आएको हुँदा आदरणीय कक्षा शिक्षकहरू यो सानो बच्चाहरूको हामीलाई रकमहरूको हातमा लागि असर भइरहेको जस्तो लाग्यो। कृपया आदरणीय कक्षा व्यापकज्यूहरू कक्षा 1 कक्षा 2 कक्षा 3 लगायत कक्षा 5 सम्म अभिभावकको अनुपस्थितिमा तपाईँहरूले छात्रवृत्ति सहजीकरण गरिदिनु चाहन्छु। म कक्षा 5 तर्फ लाग्न चाहे। कक्षा 5 बाट छात्रवृत्तिका लागि इलिजिबल विद्यार्थीहरूको नाम इस्मा नेपाली, किशोर परियार, सबित परियार, त्यसै गरी दिवस विक, त्यसै गरी यो हामी दलित तर्फको कक्षा 1 बाट विद्यापुर, 2 बाट एलिनापुर, कक्षा 2 बाट विद्यापुर, त्यसै गरी वर्मा विद्यार्थी भाइबहिनीहरू रकम बुझिसकेपछि यहाँ विद्यालयसँग हस्ताक्षर गरेर मात्र पैसा बुझेपछि र कक्षा 12 का स्वयंसेवक भाइहरू कृपया यो हाम्रो अगाडिको गाउँमा थोरै साथ गरिदिनु ठिक छ। त्यसै गरी कक्षा 4 बाट अपेक्षा शर्मा, कक्षा 4 बाट सविता भण्डारी, कक्षा 5 बाट उषा भण्डारी, कक्षा 5 बाट युनिका गुरु, त्यसै गरी कक्षा 5 बाट सुविका छेत्री। यसरी हामी आज विभिन्न दलित तथा छात्र विद्यार्थीहरू कक्षा 1 5 सम्म गरी हामीले जम्मा 35 जनालाई नगद 400 गर्दै हामीले छात्रवृत्ति वितरण गर्दैछौँ र त्यही कार्यक्रममा हामी जोडिरहेका छौँ। र कक्षा 1 देखि 5 का कसैको नाम छुटेको छ भने पनि कसरी बुझ्नुहोस् भने यदि तपाईँ दलित समुदायको हुनुहुन्छ वा छात्र चेती हुनुहुन्छ भने 1 देखि 5 तपाईँहरूको नाम छुटेको छ भने कृपया अगाडि आएर आफ्नो छात्रवृत्ति गर्नुहोला। नमस्कार गर्ने एउटा हातले साथी हो, दुईटा हातले समान जान्न पर्यो नि। श्री आदरणीय अभिभावकज्यूहरू तथा सम्पूर्ण सरोकारवालामा हार्दिक नमस्कार। मिति 2083 असार 26 गतेदेखि 2083 साउन 17 गतेसम्म विद्यालय वर्ष बिदाका कारण बन्द हुने जानकारी गराउँदै निम्न बुदाहरूमा सबैको सक्रिय सहयोगको अपेक्षा गरिएको छ। अनुरोधहरू: वर्ष बिदाको अवधिमा आफ्ना छोराछोरी, नानी बाबु वा लालीको नियमित रेखदेख र अनुशासन ध्यान दिनुहोस्। विद्यार्थीहरूलाई नयाँ दैनिक कार्यतालिका निर्माण गराउन सहयोग गरी त्यसको पालनामा सहजीकरण गर्नुहोस्। विद्यालयबाट दिइएको गृह कार्य समयमै गराउने वातावरण मिलाइदिनुहोस्। अध्ययनसँग सम्बन्धित कुनै जिज्ञासा वा कठिनाइ भएमा अभिभावकको हैसियतले सकारात्मक मार्गदर्शन दिनुहोस्। मोबाइल, टेलिभिजन तथा इन्टरनेटको प्रयोगमा सीमा र सन्तुलन कायम गराइदिनुहोस्। स्वास्थ्य, सरसफाई तथा सामाजिक व्यवहारमा पनि बच्चाहरूलाई सचेत गराउन अनुरोध छ। बच्चाहरूलाई दैनिक रूपमा पुस्तक पढ्ने बानी बसाल्न प्रोत्साहित गर्नुहोस् तथा निबन्ध, शिक्षाप्रद सामग्री, बालमैत्री वातावरण सिर्जना गरी बच्चाहरूको आत्मविश्वास र सृजनात्मकता अभिवृद्धि गर्न सहयोग गर्नुहोस्। पारिवारिक समय बिताउने र सकारात्मक संवाद गर्ने अवसरहरू वृद्धि गर्नुहोस्। बच्चाहरूको रुचि अनुसार सृजनात्मक कार्यहरूमा चित्रकला, हस्तकला, बगैँचा सिँगार आदि संलग्न गर्नुहोस्। भाषा, गणित वा अन्य कमजोर विषयहरूमा दोहोर्याएर अभ्यास गर्न प्रेरणा दिनुहोस्। सुरक्षित आवागमन, खानपान तथा निद्रामा सन्तुलन कायम राख्न ध्यान दिनुहोस्।
यदि कुनै समस्या, जिज्ञासा वा जानकारी आवश्यक परेमा विद्यालय वा सम्बन्धित विषय शिक्षकहरूलाई सम्पर्क तथा समन्वय गर्नुहोस्। श्री भिकुटी माध्यमिक विद्यालय बराइल गाउँपालिका 2 काफलकोट बागलुङ। धन्यवाद। यो हामी एजुकेटेड अभिभावकहरूको लागि हामीले अनुरोध गरेको एउटा अघि बतायौँ। पक्कै पनि अभिभावकज्यूहरूले यो खाली समयमा यो हाम्रा अनुरोधहरूलाई सुन्नुभएको छौँ। अब पनि हामी प्रथम मासिक परीक्षा 2083 को नतिजा प्रकाशन साथै पुरस्कार गर्ने हुँदा हामी सबै कक्षा अध्यापकज्यूहरूलाई अगाडि जानकारी गराए। हामी विद्यार्थीहरूलाई पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। सबै कक्षाका आदरणीय शिक्षक महानुभावहरू, कर्मश तपाईँहरू, हामी तपाईँहरूबाट पुरस्कार प्रदान गर्ने हुँदा कक्षा 11 को पनि हाम्रो नतिजा सार्वजनिक भएको तर हामीले पुरस्कार वितरण नगरेको हुँदा हामी यसै कार्यक्रममा कक्षा 11 को वार्षिक परीक्षाको पुरस्कार समेत यहीँ जोड्नेछौँ। यसर्थ म अब कक्षा 11 बाट तृतीय स्थान प्राप्त गर्न सफल अस्मिता थापा कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा पुरस्कार वितरणमा सहजीकरण गरिदिनुको लागि सभाध्यक्ष आदरणीय रामबहादुर छेत्रीज्यू सँगै आफ्नो कक्षाको कक्षाध्यापकज्यूहरू उपस्थित भएर यो पुरस्कार वितरण कार्यक्रममा सहजीकरण गर्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। कक्षा 11 मा तृतीय स्थान प्राप्त गर्न सफल अस्मिता थापा 3.30 जिपिए प्राप्त गर्नुभएको थियो। कृपया मैले नाम बारम्बार बिगारिरहेको छु। अस्मिता थापा पुरस्कार ग्रहणको लागि अगाडि आइदिनु होला। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल करिश्मा थापा, उहाँले 3.50 जिपिए प्राप्त गर्नुभएको थियो। कृपया तपाईँहरूले जोरदार तालीसहित कङ्ग्रेचुलेट गर्नुहोला, बधाई ज्ञापन गर्नुहोला सबै सफल विद्यार्थी साथीहरूलाई। करिश्मा थापा हुनुहुन्छ। करिश्मा थापा कक्षा 11 को वार्षिक परीक्षामा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको थियो। 3.50 जिपिए। हार्दिक बधाई छ। कृपया जोरदार ताली सुरुवात पनि अब हामी क्रमशः वार्षिक परीक्षा त्रैमासिक परीक्षाको पुरस्कार वितरण गर्नेछौँ। त्यसै गरी वार्षिक परीक्षा 2082 मा प्रथम स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्थ्यो श्री इन्द्र छेत्री। इन्द्र छेत्री कृपया तपाईँ पनि अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले 3.52 जिपिए प्राप्त गर्दै कक्षा 11 को वार्षिक परीक्षामा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको थियो। धेरै धेरै बधाई छ इन्द्र छेत्रीलाई। धेरै धेरै बधाई छ। कक्षा 12 मा पुगिसक्नु भएको छ तपाईँ। अब पक्कै पनि तपाईँहरू अझै मेहनतका साथ तृतीय स्थान प्राप्त गर्न सफल भाइ हुनुहुन्छ सचिन विक। कृपया सचिन विक अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सचिन भाइ धेरै धेरै बधाई छ। तपाईँ कक्षा 10 को प्रथम त्रैमासिक परीक्षामा कुल 350 अङ्कमा 189 अङ्क प्राप्त गर्दै तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ। आगामी दिनमा तपाईँको एसी पनि रहेको नयाँ वर्ष भक्कु तयारी गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सभाध्यक्षज्यू लगायत कक्षाध्यापकज्यूहरूले तपाईँहरूलाई पुरस्कारसँगै आशीर्वाद समेत प्रदान गर्नुभएको छ। त्यो आशीर्वादलाई गरौँ गर्दै आफ्नो क्यालिबरलाई, आफ्नो मोमेन्टमलाई, आफ्नो पोटेन्सियललाई अझै तिखार्दै तपाईँहरू अगाडि बढेर सफल बन्नुहुनेछ, विद्यालयको नाम राख्नुहुनेछ, आमा बुवाको समर्पणलाई कायम राख्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। त्यसै गरी कक्षा 10 बाट द्वितीय स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्छ श्री सृष्टि थापा। उहाँलाई धेरै धेरै बधाई छ। सृष्टि थापा पुरस्कार ग्रहणका लागि अगाडि आइदिनु होला। उहाँले कुल 350 अङ्कमा 238 अङ्क प्राप्त गर्नुभएको थियो। धेरै धेरै बधाई छ। कृपया सृष्टि बहिनी अगाडि आएर पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सृष्टि थापा कक्षा 10 द्वितीय स्थान।
त्यसै गरी कक्षा 10 मा प्रथम स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्छ श्री शर्मिला वर्मा। कृपया शर्मिला वर्मा पनि अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले कुल 287 अङ्क प्राप्त गर्नुभएको थियो, कुल 350 अङ्कमा र अहिले कक्षा 10 अथवा एसी परीक्षाको तपाईँहरू सङ्घारमा रहेको हुँदा राम्रो तयारी गर्नु। गेमबहादुर पिक र निर्मल पौडेललाई अगाडि आएर पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। गेमबहादुर पिक कक्षा 10बाट निर्मल पौडेल अगाडि आएर बधाई ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू पनि उत्तीर्ण हुन सफल हुनुभएको छ। त्रैमासिक परीक्षामा हामी अलिकति दुःखपूर्वकै भन्नुपर्छ, 7 जना मात्रै उत्तीर्ण हुनुभएको छ। यो अलिकति दुःखपूर्वक कोही पनि अब यस्तो अर्थ के हो भने हामी लड्छौँ भने उठ्न पनि सक्छौँ भन्ने हामी त्यो विश्वास राखौँ। त्यसै गरी श्री रिदम थापा कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। कुल 350 अङ्कमा उहाँले 205 अङ्क प्राप्त गर्दै तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको थियो। देव सर तपाईँ कता हुनुहुन्छ? कृपया आवाज सुन्दै हुनुहुन्छ भने देवराज सर कृपया अगाडि आइदिनु होला। मैले हजुरहरूको पूर्व जानकारीको लागि पनि भनेको छु कि सबै अध्यापकहरूबाट हामी पुरस्कार प्रदान गर्नेछौँ। यो पनि कृपया देवराज सर पनि भइसक्नु भएको छ पुरस्कार प्रदान कार्यक्रममा। धेरै धेरै बधाई छ रिदम थापा। त्यसै गरी कक्षा 9 मा द्वितीय स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्छ श्री नम्सुपुनलाई धेरै धेरै बधाई छ। कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। कुल 350 अङ्कमा 215 अङ्क प्राप्त गर्दै द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको थियो नम्सुपुन। त्यसै गरी कक्षा 9 मा प्रथम स्थान प्राप्त गर्न सफल विद्यार्थी भाइ हुनुहुन्छ श्री बसन्त बस्नेत। कृपया बसन्त बस्नेत भाइ कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कुल 350 अङ्कमा 236 अङ्क प्राप्त गर्दै प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ बसन्त। धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 9 मा उत्तीर्ण विद्यार्थीहरू अर्जुन खनाल, वीरेन्द्र छेत्री, विशाल पिक, राजन परियार, सृष्टि पिक, स्मृति शर्मा। मैले जसको नाम लिएँ उहाँहरू उत्तीर्ण हुनुहुन्छ। तपाईँहरू पनि अगाडि आएर पुरस्कार अथवा बधाई ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले नाम लिइसकेको छु। नाम सुन्दा बित्तिकै तपाईँहरू छिटोभन्दा छिटो आउनु होला, किन भन्दा मौसम प्रतिकूल हुन सक्छ। अहिले असहज हामीलाई नै हुन्छ, हामी अटेल गऱ्यौँ भने त्यस कारण सबैजना अलर्ट रहनु होला, चलाएको रहनु होला। तपाईँहरूको नाम जतिखेर पनि आउन सक्छ, त्यस कारण नाम सुन्दा बित्तिकै उपस्थित हुनु होला। र हामीसँग अभिभावकहरू पनि जाति नै रहेको छ। धेरै धेरै धन्यवाद छ उपस्थित सम्पूर्ण अभिभावकलाई। यो अभिभावकको उपस्थितिको खडेरीमा हामीलाई राहत मिलिरहेको छ। तपाईँहरू तलै आइरहेको भएको छ र हाम्रो यता बस्ने ठाउँ यता पनि छ, यता आएर आसन ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छु हाम्रो। त्यसै गरी अब भने कक्षा 6-8 को पुरस्कार वितरणतर्फ हामी अगाडि बढेका छौँ र पुरस्कार वितरणमा सरिक भइदिनु भएकोमा सम्पूर्ण कक्षा अध्यापकसँगै सभाध्यक्षज्यूलाई दिनुको लागि विद्यालय व्यवस्थापन समिति विद्यालय शिक्षक अभिभावक सङ्घ समिति सदस्य आदरणीय श्री अभिदत्त शर्माज्यूलाई अनुरोध गर्न चाहे पुरस्कार वितरण कार्यक्रममा। त्यसै गरी अन्य कक्षा अध्यापकज्यूहरू पनि पालो आफ्नो पालोमा आएर पुरस्कार वितरणमा सरिक भइदिनुहुन्छ। कक्षा 8बाट माया सापकोटा म्याडम सरिक भइसक्नु भएको छ यो हाम्रो पुरस्कार वितरणमा। कक्षा 8बाट तृतीय स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्छ श्री अनुष्का
कृपया अनुष्का छेत्री बहिनी अगाडि आएर आफ्नो द्वितीय स्थानको पुरस्कार गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो 240 अङ्कमा 145 अङ्क प्राप्त गर्दै तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। कृपया जोरदार ताली प्रदान गरेर यो कक्षा 8 पनि हाम्रो एकदमै यो देखिने रिजल्ट भन्छ अझै होइन, यो पालिका स्तरीय कक्षा हुँदा त्यसकारण पनि। त्यसै गरी कक्षा 8मा द्वितीय स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्छ श्री दीपशिखा श्रेष्ठ। कृपया दीपशिखा श्रेष्ठ द्वितीय स्थानको पुरस्कार ग्रहणका लागि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले कुल 240 अङ्कमा 157 अङ्क प्राप्त गर्दै द्वितीय स्थान प्राप्त गर्नुभएको छ। कक्षा 8मा धेरै बधाई छ। अझै सफलताको कामना गर्न चाहन्छु विद्यालयको तर्फबाट यो अवसरमा। त्यसै गरी कक्षा 8मा प्रथम स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्छ श्री समृद्धि सापकोटा। कृपया समृद्धि सापकोटा बहिनी अगाडि आएर आफ्नो प्रथम स्थानको पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले कुल 240 अङ्कमा 296 अङ्क प्राप्त गरी कक्षा 8मा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ। कृपया ताली बजाउनुहोस् न, नत्र भनेको निर्धारण छ होइन, धेरै धेरै धन्यवाद छ। सरी यसै सानो मैले अघि 296 भनेको माफ गर्नु होला। 240 अङ्कमा 196 अङ्क प्राप्त गर्नुभएको थियो। सबैहरू अगाडि आएर बधाई गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री प्रिन्स केसी, श्री दिप्सल परियार, श्री आइसा परियार, श्री सरस्वती पिटालु कृपया अगाडि आएर बधाई गर्नु होला। तपाईँहरू पनि उत्तीर्ण हुनुभएको छ। कक्षा 8लाई पनि एकदमै एउटा कोर्सभित्र मानिन्छ, शैक्षिक जीवनको माइलस्टोन मानिन्छ। व्यवस्थापक भाइहरू कृपया यहाँनिर थोरै हावा डिस्टर्बेन्स भइरहेछ, धेरै मिहिनेत गरेर राम्रो जिपी ल्याउने है। र धेरै बधाई छ। कक्षा 8मा उत्तीर्ण हुनुभएको छ। कक्षा 8मा धेरै विद्यार्थी हुनुहुन्छ र अलिक कमै विद्यार्थीहरू उत्तीर्ण भएको छ हुनुहुन्छ। यो राम्रोसँग ध्यान दिएर पढ्नु, फ्री फायर नखेल्ने है, राम्रो जिपी ल्याएर पास गर्ने है। फेरि तर्फ लाग्न चाहन्छु कक्षा 7का कक्षाध्यापक आदरणीय भइसक्नुभएको छ आदरणीय सर भोल ढकालज्यू। अब भने कक्षा 9 माफ गर्नु होला, कहिले म हतार गर्दाखेरि मिस्टेक गर्छु, गल्तीको मिस्टेक हुन्छ न, माफ गरिदिनु होला। कक्षा 7मा तृतीय स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्छ कमला ढकाल। कृपया कमला ढकाल बहिनी अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तृतीय स्थान कमला ढकाल कुल 240 अङ्कमा 150 अङ्क प्राप्त गर्दै तृतीय स्थान प्राप्त गर्नुभएको छ। बधाई छ बहिनी कमला ढकाललाई। अझै मेहनत गर्दै आफ्नो पोटेन्सियललाई टिकाएर आउनुमा यो व्यक्त गर्न चाहन्छु। त्यसै गरी द्वितीय स्थान कक्षा 7मा प्राप्त गर्न सफल भाइ हुनुहुन्छ श्री गौरव छेत्री। कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। नम्बरको मार्जिन पनि धेरै छ, 34 अङ्कको 184 अङ्क प्राप्त गर्दै 240 अङ्कमा 184 अङ्क प्राप्त गर्दै कक्षा 7मा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। धेरै बधाई छ भाइ गौरव छेत्रीलाई। त्यसै गरी कक्षा 7मा प्रथम स्थान प्राप्त गर्न सफल भाइ हुनुहुन्छ लक्ष्मण छेत्री। कृपया भाइ लक्ष्मण छेत्रीलाई हार्दिक बधाईसँगै आफ्नो पुरस्कार ग्रहणका लागि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र उहाँले अङ्क प्राप्त गर्नुभएको छ कुल 202, जम्मा 240 अङ्कमा। धेरै बधाई छ लक्ष्मणलाई। हाम्रो अतिथिसँगै कक्षाध्यापकज्यूहरू पुरस्कार समितिले उहाँलाई आशीर्वाद प्रदान गर्नुभएको छ सबै विद्यार्थीहरूलाई। र यो पक्कै पनि ग्रहण गर्दै तपाईँहरूले 7मा उत्तीर्ण
भाइ अप्सन बस्नेत कृपया तपाईँले पनि अगाडि आएर आफ्नो बधाई ग्रहण गर्नुहोला। अप्सन बस्नेत कृपया अगाडि आएर आफ्नो बधाई ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ यति नै हुनुभएको छ सबै विषयमा र केही विद्यार्थीको बधाई छ अप्सनलाई। घरमा केही अलिकति दुःखद घटनाको बावजुद कक्षाध्यापक भुवन ढकालज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कक्षा 6 को अब पुरस्कार वितरण गर्ने हुँदा पुरस्कार वितरणमा समेत भइदिनुको लागि कक्षा 6 का कक्षाध्यापक आदरणीय गुरु श्री तुलसीराम शर्माज्यूलाई हार्दिक अनुरोध गर्दै कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरू तपाईँ अलर्ट रहनुहोला। अब तपाईँहरूको नतिजा प्रकाशन हुँदैछ र यो फर्दर नतिजा चाहिँ अब हाम्रो कक्षामा पनि हामी सुनाइनेछ। कसलाई कति विषय लाग्यो, कति नम्बर पुगेर, कुन विषयमा अनुत्तीर्ण, कुन विषयमा कति अङ्क भन्ने कुरा चाहिँ हामी त्यो पनि हामीले तयार गरिसकेका छौँ। भर्खरै उपस्थित भइसक्नु भएको छ कक्षा 6 का कक्षाध्यापक आदरणीय तुलसीराम शर्माज्यू। अब उहाँको उपस्थितिमा हामी कक्षा 6 को पुरस्कार वितरण अगाडि बढाउनेछौँ। कक्षा 6 मा प्रथम होइन हामी तृतीयबाट सुरु गरौँ। तृतीय स्थान प्राप्त गर्न सफल भाइ हुनुहुन्छ को हुनुहुन्छ होला? हेलो, कक्षा 6 मा तृतीय स्थान प्राप्त गर्न सफल भाइ को हुनुहुन्छ? रोहित भन्नुभएको छ। अर्को र रोहित भन्नुभएको थियो। हेरौँ, तृतीय स्थान प्राप्त गर्न सफल भाइ हुनुहुन्छ रोहन वर्मा। धेरै धेरै बधाई छ रोहन वर्मालाई। कक्षा 6 मा तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। 178 अङ्क 240 अङ्कमा 178 प्राप्त गर्नुभएको छ। भाइ यो अझै पनि क्लास गर्दा यो सफलताले तपाईँलाई अझै अगाडि बढ्न रोहन वर्मा धेरै धेरै बधाई छ। त्यसैगरी कक्षा 6 मा तृतीय स्थान प्राप्त गर्न सफल भाइ हुनुहुन्छ रोहित वर्मा। धेरै धेरै बधाई छ। यसपटक भने दाजुलाई जित्दै उहाँहरू जुट्या पनि हुनुहुन्छ ट्विन्स ब्रदर र तृतीय र द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। यो सुखद अवसर पनि सुखद माहौल पनि हो। दाईभन्दा पछाडि पढ्नुभएको थियो। यसपटक भने एउटा रोमाञ्चक माहौल बनेको छ। दाईलाई जित्दै द्वितीय स्थानमा उक्लिन सफल रोहितलाई हामीले भर्खरै पुरस्कृत गरिसक्यौँ। र त्यसै गरी कक्षा 6 मा प्रथम स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्छ श्री वर्षा बस्नेत। कृपया वर्षा बस्नेत बहिनी अगाडि आएर आफ्नो कक्षा 6 को प्रथम स्थानको पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले 240 अङ्कमा कुल 186 अङ्क प्राप्त गर्दै कक्षा 6 मा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ वर्षा बस्नेत बहिनीलाई। कक्षा 6 मा प्रथम स्थान प्राप्त गर्न सफल। अब भने हामी हावाले अलिकति 1-5 को नतिजातर्फ हामी लाग्ने गरिरहेका छौँ। कक्षा 6 मा उत्तीर्ण हुने विद्यार्थीहरूको नाममा कर्मश लिन चाहन्छु। श्री अप्सरा देवी शर्मा, श्री देवीसा नेपाली, श्री दिवस परियार। कृपया अगाडि आएर तिनैजनाले आफ्नो उत्तीर्ण भएको बधाई ग्रहण गर्नुहोला। अप्सरा देवी शर्मा, देवीसा नेपाली, दिवस परियार कृपया अगाडि आएर आफ्नो उत्तीर्ण बधाई ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिवस परियार को पुरस्कार वितरण सँगै कक्षा 6 को पुरस्कार वितरणमा सहयोग भइदिनु हुने शिक्षक अभिभावक सङ्घ सदस्य अभिनेता शर्माज्यूलाई समेत धन्यवाद व्यक्त गर्दै अब हामी कक्षा 1-5 को नतिजातर्फ लाग्ने गइरहेका छौँ। त्यसका लागि पुरस्कार वितरणमा सहयोग भइदिनुको लागि
प्रधानाध्यापक विष्णुबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस अगाडि कक्षा 6-8 को पुरस्कार वितरणमा समेत भइदिनुभएका यस विद्यालय श्री विधात शर्माज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी उपस्थित भइसक्नु भएको छ। अब हामी विलम्ब नगरिकन कक्षा 5 को नतिजा तथा पुरस्कार वितरणलाई अगाडि बढाउन चाहन्छौँ। कक्षा 5 मा तृतीय स्थान प्राप्त गर्न सफल भाइ हुनुहुन्छ श्री गौरव शर्मा। गौरव शर्मा भाइ कृपया अगाडि आएर आफ्नो पुरस्कार गरिदिनु होला। कुल 224 अङ्कमा 154 अङ्क प्राप्त गर्दै तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ भाइ गौरवलाई। त्यसै गरी कक्षा 5 मा द्वितीय स्थान प्राप्त गर्न सफल भाइ हुनुहुन्छ अगाडि आएर आफ्नो द्वितीय स्थानको पुरस्कार ग्रहण गर्नुहोला। उहाँले कुल 240 अङ्कमा 158 अङ्क प्राप्त गर्नुभएको थियो र गौरव शर्माले छ। त्यसै गरी कक्षा 5 मा प्रथम स्थान प्राप्त गर्न सफल नयाँ भाइ पनि हुनुहुन्छ। नयाँ भर्ना हुनुभएको श्री परवेश थापा भाइ कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। परवेश थापा र आउँदै छक्क हान्नु भएको छ भनौँ अथवा यो राम्रो इन्ट्री रह्यो धन्यवाद इन्ट्री भन्न सक्छ। आउँदै प्रथम स्थान प्राप्त गर्न सफल हुनुहुन्छ। कक्षा 5 मा अझै सिकाइदिनुहोला, अझै आफ्नो क्यालिबर बुस्ट गर्नुहोला। हामी शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी कक्षा 5 मा उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्छ श्री अप्सन भण्डारी, श्री विकास विकास, श्री दिप्सन भण्डारी, श्री स्नेह नेपाली, श्री सुनिता छेत्री, श्री उषा भण्डारी, श्री युनिका गुरुङ सबैजना अगाडि आएर उत्तीर्ण भएको बधाई गर्नको लागि अनुरोध गर्न चाहन्छु। दिप्सन भण्डारी, विकास विकास, अप्सन भण्डारी, श्री नेपाली, सुनिता छेत्री, उषा भण्डारी, युनिका गुरुङ अगाडि आएर आफ्नो पुरस्कार अथवा बधाई ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते गर्नुपर्छ है, मैले कति नमस्ते भनिरहेको छु सबैजनालाई। ल है हामी सुरु गरेको भन्दा ठुलो दाइ दिदीहरू कसरी ग्रिट गर्नुभयो, नमस्ते गर्नुभयो होइन, जसरी पुरस्कार ग्रहण गर्नुभयो सोही किसिमले तपाईँले पनि सिक्नुहोस् भन्नुको लागि ठुलो कक्षाबाट हामीले अहिले पुरस्कार वितरण गरेका थियौँ। दिप्सन भण्डारी अझै प्रयास गर्नु पऱ्यो। एउटा असफलता सधैँ असफलता होइन, केही पनि असफलता पनि हुनुहुन्छ। तपाईँ किन हुनुहुन्छ त्यही पोजिसनमा माथि भयो। धेरै धेरै धन्यवाद छ उमेश सरलाई यो पुरस्कार वितरणमा सहयोग भइदिनु भएको थियो कक्षा 5 को कक्षा 8 को तर्फबाट। त्यसै गरी अब कक्षा 4 तर्फ लाग्न चाहन्छु। कक्षा 4बाट पुरस्कार वितरणमा सहयोग भइदिनुको लागि कक्षा 4 का कक्षाध्यापक श्री निमकुमार गिरिज्यूलाई अनुरोध गर्न चाहे उहाँ उपस्थित भइसक्नु भएको छ। अब विलम्ब नगरिकन कक्षा 4 मा तृतीय स्थान प्राप्त गर्न सफल भाइ हुनुहुन्छ हेमन्त भारती। कृपया अगाडि आएर कक्षा 4 को तृतीय पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हेमन्त भारती कुल 210 अङ्कमा 129 अङ्क प्राप्त गर्दै तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। राम्रो यो नतिजा रह्यो उहाँको। अघिल्ला कक्षाहरूमा केही कमजोर नतिजा देखिन्थ्यो अथवा अरू विद्यार्थी अगाडि हुन्थ्यो भने उनले यो पहिलो पोजिसन हात पारेका छन् यो विद्यालयमा। त्यसै गरी कक्षा 4 मा द्वितीय स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्छ श्री अपेक्षा शर्मा बहिनी। कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। कुल 210 अङ्कमा 157 अङ्क प्राप्त गर्दै द्वितीय स्थान प्राप्त गर्न सफल बहिनी अपेक्षा शर्मालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। 157 अङ्क प्राप्त गर्नुभएको थियो। त्यसै गरी कक्षा 4 मा प्रथम स्थान प्राप्त गर्न सफल भाइ हुनुहुन्छ श्री गणेश शर्मा भाइ। कृपया अगाडि आएर
आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कक्षा 4 बाट प्रथम स्थान प्राप्त गर्न सफल गणेश शर्मा कुल 210 अङ्कमा 160 अङ्क प्राप्त गर्दै प्रथम स्थान प्राप्त गर्न सफल हुनुभयो। त्यसैगरी कक्षा 4 बाट उत्तीर्ण हुन सफल विद्यार्थीहरू श्री अंशु परियार, सबिना भण्डारी, सलिना नेपाली पनि अगाडि आएर आफ्नो बधाई ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ उत्तीर्ण हुन सफल सबै विद्यार्थीलाई। र अनुत्तीर्ण हुनेले के गर्ने भन्ने तपाईँहरूलाई थाहा छ राम्रोसँग है, के गर्ने भन्ने तपाईँहरूलाई थाहा छ। अब भने यो कक्षा 4को वितरणमा सहयोग गरिदिनु भएकोमा कक्षा 4 की कक्षा अध्यापक निमकुमारी गिरी मिसलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने कक्षा 3 तर्फ लाग्न चाहन्छौँ। कक्षा 3 आदरणीय म्याडम श्री रेवती केसीज्यू सरिक भइसक्नु भएको छ, धेरै धेरै धन्यवाद छ। अब हामी विलम्ब नगरी कक्षा 3 मा तृतीय स्थान प्राप्त गर्न सफल भाइ हुनुहुन्छ बिजनपुर कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। यिनीहरू हाम्रो मार्क रहेको छ 120 अङ्कमा 100 अङ्क प्राप्त गर्नुभएको छ। तृतीय स्थान बिजनपुर, अझै प्रयास गर्नुहोला, भोटकै आउनुभएको छ, बिस्तारै आउँदा पनि हुन्छ। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल भाइ हुनुहुन्थ्यो श्री प्रयास आचार्य, प्रयास पनि आउनुभएको छ। खुसी हुँदैन हुँदै मेहनतको फल यसरी देखिन्छ। नमस्ते बिजन। प्रयास आचार्य 101 अङ्क प्राप्त गर्नुभएको थियो कुल 120 मा। त्यसै गरी प्रथम स्थान प्राप्त गर्न सफल भाइ हुनुहुन्छ, भाइ बहिनी हुनुहुँदो रहेछ श्री दिव्या भण्डारी, कृपया अगाडि आएर आफ्नो प्रथम स्थानको पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ दिव्यालाई, निकै खुसी हुँदै पुरस्कार ग्रहण गर्न पुग्नु भएको छ। हामीसँग अभिभावकहरू पनि आउने क्रम जारी नै छ, धेरै धेरै धन्यवाद छ, स्वागत पनि छ सम्पूर्ण उपस्थित अभिभावक महानुभावहरूलाई र हामीसँग व्यवस्था पनि खान्छ उता बस्नु हुने विद्यार्थीहरू एन्जल नेपाली, प्रिसियस केसी, मिसान नेपाली, दिपा नेपाली, शिशिर विकालु र दिपसन श्रेष्ठ अगाडि आएर आफ्नो बधाई ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बिस्तारै आउनु होला, लड्न सकिन्छ र बधाई ग्रहणमा सरिक हुनुभएको छ। प्रधानाध्यापक, कक्षाध्यापक लगायत पुरस्कार समितिका आदरणीय लक्ष्मी म्याडम, गोबहादुर सर लगायतको हाम्रो टिमले पुरस्कार वितरणमा सहजीकरण गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। कक्षा 3 मा कक्षा 3 को कक्षा अध्यापक आदरणीय म्याडम श्री तुलसीमाया पौडेलज्यू, कृपया तपाईँ पुरस्कार वितरणमा सहयोग भइदिनु होला, हुनुहुन्छ, धन्यवाद। अब कक्षा 2 तर्फ लाग्न चाह्यौँ। कक्षा 2 मा तृतीय स्थान प्राप्त गर्न सफल भाइ होइन बहिनी हुँदो रहेछ श्री कुमारी परियार, कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। 120 अङ्कमा 94 अङ्क प्राप्त गर्दै तृतीय स्थान प्राप्त गर्न सफल कुमारी परियार। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्छ एलिना पुन बहिनी, कृपया अगाडि आएर कक्षा 2 को पुरस्कार ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कक्षा 2 मा प्रथम स्थान प्राप्त गर्न सफल हुनुहुन्छ दिव्या पुन, कृपया अगाडि आएर पुरस्कार ग्रहण गर्नुहोला। 49 अङ्क प्राप्त गर्न सफल हुनुभएको थियो 120 मा। त्यसै गरी द्वितीय स्थानको एलिना पुनले 97 अङ्क प्राप्त गरे। अब भने कक्षा 2 मा उत्तीर्ण हुन सफल विद्यार्थीहरू हुनुहुन्छ श्री आश्वी छेत्री, दिवस परियार, कुमारी परियार, सुन्दर परियार, कृपया अगाडि आएर आफ्नो बधाई ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ, उत्तीर्ण हुन सफल हुनुभएको छ। पोजिसनमा आउने प्रयास गर्नुहोला। तपाईँहरू फर्स्ट सेकेन्ड थर्ड प्लेसमा आउनको लागि प्रयास पक्कै पनि गर्नुहुनेछ, यो विशेष। अब भने कक्षा 1 तर्फ लाग्न चाहे 1 को पुरस्कार वितरणमा सहयोग भइदिनुको लागि कक्षा 1 का कक्षा अध्यापक आदरणीय गोलबहादुर थापा सर उपस्थित भइसक्नु भएको छ।
अब हामी तृतीय स्थान प्राप्त गर्न सफल कक्षा 1 मा प्रिन्सी परियार कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। प्रिन्सी परियार 92 अङ्क प्राप्त गर्दै तृतीय स्थान प्राप्त गर्नुभएको छ कक्षा 1 मा 120 अङ्क हाम्रो पूर्णाङ्क रहेको थियो। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल भए हुनुहुन्छ अमित कुमार नेपाली। अमित कुमार नेपाली भाइ कृपया अगाडि आएर र उपस्थित भइसक्नु भएको छ। प्रतियोगिता नाम थाहा पाइसक्नु भएछ क्या? अमित कुमार नेपाली 104 अङ्क प्राप्त गर्नुभएको छ। त्यसै गरी प्रथम स्थान प्राप्त गर्न सफल भए हुनुहुन्छ कक्षा 1 मा सन्देश परियार। सन्देश परियार भाइ कृपया अगाडि आएर प्रथम स्थानको पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सन्देश खुसी हुँदै तीव्र गतिमा आउनुभएको छ। धेरै धेरै बधाई छ भाइ। सन्देशलाई तपाईँको नमस्ते। र हामी हाम्रो यो प्राङ्गणमा यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्षका रूपमा लामो समय काम गर्नुभएका पूर्व व्यवस्थापन समिति अध्यक्ष आदरणीय श्री देवबहादुर खत्री ज्यूको आगमन भइसकेको छ। कृपया उहाँलाई अतिथि आसन ग्रहणका लागि देवबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। देवबहादुर खत्रीज्यू कृपया यहाँ हाम्रो अगाडि आएर अतिथि आसन गरेर कार्यक्रमको शोभा बढाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रममा अगाडि बढाउने क्रममा बालकक्षातर्फ लाग्न चाहन्छौँ। बालकक्षाका विद्यार्थी भाइ बहिनीहरू सबैलाई हामी पुरस्कृत गर्ने प्रचलन रहेको छ। सानो कक्षामा चाहिँ हामी सो अनुसार हाम्रो नियमित प्रक्रिया नै हो। सो अनुसार म क्रमशः नाम लिन्छु। बालकक्षाबाट श्री मितान थापा, साइमन छेत्री, परमिशा आचार्य, निराज परियार, संयोग शर्मा, प्रिन्स कश्यप, रश्मिका परियार कृपया सबैजना अगाडि आएर पुरस्कार ग्रहणमा सहयोग गरिदिनु होला। यसै गरी बालकक्षाकी सहजकर्ता आदरणीय म्याडम हिमा दर्लामी थापा सहजीकरणमा हुनुहुन्छ र साना साना यो हाम्रो विद्यालयको जग भनौँ होइन, जग कक्षा हो र उहाँहरू साना विद्यार्थीहरूलाई कृपया जोरदार ताली बजाउनु उहाँहरूको। अब सम्पूर्ण पुरस्कृत हुन बधाईका लायक सम्पूर्णसँगै यहाँ उपस्थित सम्पूर्ण अभिभावक महानुभावहरूप्रति सम्मान व्यक्त गर्दै एकपल्ट जोरदार ताली। आउनु भएन भन्दा धेरै अभिभावकहरू आउनुभएको छ। खुसी छ, हामी आभारी छौँ, व्यक्त गर्न चाहन्छौँ। नमस्ते गर्नुभएको छ है र एकदमै उहाँको सानो कक्षामा यसरी सुरुवात भएको छ, सुखद सुरुवात भएको छ है। एउटा लाइटमा बस्नु अनि फोटो खिच्नु है। बधाई छ ल। यस्तो हिजो मात्रै 2083मा संशोधन भएको छ र यो संशोधनले पनि शिक्षामा धेरै नयाँ कुराहरू, धेरै नयाँ चिज र नयाँ सिस्टमहरू ल्याउन सक्ने हामी अपेक्षा गरेका छौँ। जसले गर्दा अभिभावकलाई नै अब दरिलो बनाउने शिक्षा ऐनहरू आउँदैछ। हाम्रो रोल त रहन्छ नै हामी सहजकर्ताको रूपमा र अभिभावकहरूलाई नै अगाडि सार्ने किसिमको शिक्षा ऐनहरू हिजो मात्र राजपत्रमा प्रकाशित भएको पनि अवगत गराउँदै अब अभिभावकज्यूहरू तपाईँहरूले मेहनत गरिदिनु भएन भने, तपाईँहरूले हामीसँग कम्युनिकेट गर्नु भएन भने, हामीसँग सहकार्य गर्नु भएन भने, विद्यार्थीको वास्तविक स्थिति हामीलाई बताइदिनु भएन भने अथवा विद्यार्थीको निगरानी गरिदिनु भएन भने अब एउटा नेपाली भनाइ छ नि, यो भनाइ छैन भनौँ, तर मैले अर्को सन्दर्भ जोड्न चाहेँ। घरमा अभिभावकले सुधार्न नसकेको, अभिभावकले राम्रो बनाउन नसकेको बच्चालाई भगवान् स्वयं भगवान्ले पनि सुधार्न र राम्रो बनाउन सक्दैन भन्ने यो प्रेरणादायी भनाइ छ र यो हो पनि, यो देखिन्छ पनि। जसको घरमा अलिकति निगरानी छ, जसले चाहिँ अलि समय दिनुभएको छ, उहाँको विद्यार्थीहरू अब्बल भएको हामीले नतिजामा पनि देख्यौँ। यसर्थ मैले दुईवटा सन्दर्भ जोडेँ, एउटा विधाको सन्दर्भ र अर्को
शिक्षा ऐन हिजो शिक्षा नियमावली हिजो जारी भएको छ। यसले अब हाम्रो समाजमा हाम्रो शिक्षामा के इम्प्याक्ट पार्छ, के प्रभाव पार्छ भन्ने सन्दर्भमा मैले एउटा यो छोटो तपाईँहरूलाई अनुभव र अनुरोध तपाईँहरूलाई यो विषय कृपया तपाईँहरूले अब मैले अघि भने जस्तै हामीसँग सरकारले गर्नु भएन भने विद्यार्थीको निगरानी गर्नु भएन भने अब विद्यार्थीहरूलाई हामीले एउटा ट्र्याकमा लिन सफल बनाउन र जुन हाम्रो लगानी छ, समर्पण छ, मेहनत छ भन्ने मैले यो पूर्व अवगत गराउन चाहेँ। र यस पछाडि हामीले जुन नतिजाहरू यहाँ प्रकाशन गऱ्यौँ, उत्तीर्णको सफल विद्यार्थी, विभिन्न पोजिसनका र असफल विद्यार्थी अथवा भनौँ अनुत्तीर्ण अवर्गीकृत विद्यार्थीहरूको नतिजा चाहिँ कक्षाध्यापकले तपाईँहरूलाई मसिनरी भनौँ न सबैले बुझ्ने गरी अङ्कमै तपाईँहरूलाई प्रदान गर्नुहुनेछ। यसर्थ तपाईँहरू ती समय धैर्य गर्नु होला। अब पनि हामी यो औपचारिक कार्यक्रममा प्रस्तुत गर्नु हुनको लागि यस विद्यालयका श्रद्धेय प्रधानाध्यापक आदरणीय व्यक्तित्व श्री विष्णुबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि सबैले नमस्कार गरौँ त ल। आज हामी पर्खी विद्याको पूर्व सन्ध्यामा छौँ। यस विद्यालयको प्रथम त्रैमासिक परीक्षासँगै छात्रवृत्ति वितरण र वृक्षारोपण कार्यक्रम आज हामी सञ्चालन गरिरहेका छौँ। यस समग्र कार्यक्रमका अध्यक्ष सर्दार व्यक्तित्व आदरणीय रामबहादुर छेत्रीज्यू, शिक्षक अभिभावक सङ्घ सदस्य अभिदत्त शर्माज्यू, यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा वर्तमान सल्लाहकार समितिका सदस्य देवबहादुर खत्रीज्यू, उपस्थित सम्पूर्ण भगवानरूपी अभिभावकज्यूहरू, यस विद्यालयका विभिन्न तह र सेक्टरका संयोजक सदस्यज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, एकपटक सबैलाई फेरि नमस्कार गरे। ल फेरि नमस्कार गरे पछाडि पनि आज हामी यी तीनवटा कार्यक्रम एकमुष्ट रूपमा सञ्चालन गरिरहेका छौँ र यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो घरको कामलाई थाँती राखी उपस्थित हुनुभएका आदरणीय भगवानरूपी सम्पूर्ण अभिभावकहरूप्रति एकपटक जोरदार तालीसहित विशेष धन्यवाद पनि दिन चाहन्छु। हामी प्रथम त्रैमासिक परीक्षाको नतिजा तपाईँहरूको बिचमा प्रस्तुत गरिसकेका छौँ र विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ परीक्षामा सहभागी भई उत्कृष्ट नम्बर ल्याउन सफल हुनुभयो ती विद्यार्थी भाइ बहिनीहरूलाई हामी विद्यालयको तर्फदेखि पुरस्कार वितरण पनि हामी गरिसकेका छौँ र बाँकी विद्यार्थी भाइ बहिनीहरू जो विद्यार्थी भाइ बहिनीहरूले विभिन्न विषयमा जति अङ्क प्राप्त गर्नुभएको छ त्यो सबैको जानकारी हामी सबै अभिभावकज्यूहरूलाई आफ्नो विद्यार्थी भाइ बहिनीहरू कति कक्षामा रहनुभएको छ त्यो कक्षामा गएर मेरो विद्यार्थीले, मेरो छोराले, मेरो भाइले, मेरो बहिनीले कति अङ्क प्राप्त गरेको छ, कुन विषयमा कति अङ्क प्राप्त गरेको छ र कुन विषय लागेको छ या कुन विषयमा कति अङ्क पुगेको छैन, त्यो सबै कुराहरू तपाईँहरूले कक्षामा गएर केही समयपछि पक्कै बुझ्नुहुनेछ र त्यो हामी सुविधा तपाईँहरूलाई केही समयपछि उपलब्ध गराउनेछौँ। आज हामी सबै अभिभावकज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। धेरै अभिभावकज्यूहरू उपस्थित हामी नभएको देखेका छौँ। जति अभिभावकज्यूहरू उपस्थित हुनुहुन्छ उहाँहरूलाई पुनः एकपटक धन्यवाद दिँदै यो हाम्रो खास विद्यालय भनेको विद्यार्थीको शैक्षिक प्रगति भनेको विद्यार्थी र शिक्षकले मात्र गरेर नहुने कुराहरू हामी पटक पटक भन्दै आइरहेका छौँ र यो गर्दै पनि आइरहेका छौँ। तसर्थ अभिभावकको चासो, चिन्ता र विद्यार्थीहरूप्रतिको अभिभावकको एउटा चिन्ताले मात्र सफलता प्राप्त गर्ने कुरामा दुई मत छैन। तसर्थ अभिभावकहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक प्रगतिमा
विद्यालयमा रहँदै गर्दा र घरमा रहँदै गर्दा विद्यार्थीहरूले गरेको काम कारबाहीको बारेमा स्पष्ट तरिकाले बुझ्ने बुझाउने र भएका राम्रा र नराम्रा पक्षहरूको बारेमा हामीलाई जानकारी दिने कुराहरूमा तपाईँहरूलाई हामी विगतदेखि भन्दै आइरहेका छौँ। यसमा तपाईँहरू पक्कै पनि आगामी दिनमा हामी त्यो खालका कार्यक्रमहरू, त्यो खालका बैठकहरू, त्यो खालका गोष्ठीहरू र त्यो खालका भलाकुसारीहरू तपाईँहरूको बिचमा गर्छौँ। त्यसमा पक्कै पनि तपाईँहरू सहभागी रहनुहोला भन्ने अपेक्षा पनि बनाउन चाहन्छु। आज प्रथम त्रैमासिक परीक्षामा जो विद्यार्थी भाइ बहिनीहरू प्रथम, द्वितीय र तृतीय हुन सफल हुनुभएको छ ती सबै विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालयको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। प्रथम, द्वितीय र तृतीय मध्ये तृतीय स्थान ओगट्ने विद्यार्थी भाइ बहिनीहरू आगामी अर्को परीक्षामा द्वितीय हुनको लागि र द्वितीय हुने विद्यार्थी प्रथम हुनको लागि र प्रथम हुने विद्यार्थी अझ उत्कृष्ट बन्नको लागि प्रयत्न गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र जति पनि विद्यार्थी भाइ बहिनीहरू सफल हुनुभएको छ ती विद्यार्थी भाइ बहिनीहरू पुरस्कृत गर्नको लागि प्रयत्न गर्नुहुनेछ र जति पनि विद्यार्थी भाइ बहिनीहरू असफल अर्थात् फेल हुनुभएको छ ती विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि अर्को परीक्षामा उत्तीर्ण बन्ने प्रयत्न गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र आजकै दिन हामी छात्रवृत्ति वितरण कार्यक्रम तपाईँहरूको बिचमा राखेका थियौँ र 1-5 का विद्यार्थी भाइ बहिनीहरू, जेएनदार तथा दलित विद्यार्थी भाइ बहिनीहरू सँगै छात्र विद्यार्थी भाइ बहिनीहरूलाई हामी छात्रवृत्ति बरेङ गाउँपालिका शिक्षा शाखाले उपलब्ध गराएको छात्रवृत्ति तपाईँहरूको बिचमा बाँडिसकेका छौँ। र केही विद्यार्थी भाइ बहिनीहरू छुट्नु भएको छ भने तपाईँहरूले सम्पर्क गरेर लग्नको लागि पनि माग गर्दछु। र यो छात्रवृत्तिले विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि अभिभावकज्यूहरूले पनि विद्यार्थी भाइ बहिनीहरूकै शैक्षिक गतिविधिमा प्रयोग गरिदिनु होला। विगतका वर्ष अभिभावकज्यूहरूलाई यो कुरा गर्न चाहन्छु, तपाईँहरूले पक्कै पनि आज हामीले उपलब्ध गराएको छात्रवृत्तिले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको पोसाक कस्तो छ हेरिदिनु होला। आफ्नो बच्चाको चाहिँ झोला, शैक्षिक सामग्रीहरू, पुस्तकहरू सबैहरू चाहिँ हाम्रा अभिभावकज्यूहरूले हेरेर सोही अनुसार विद्यार्थी भाइ बहिनीहरूलाई यो छात्रवृत्ति मार्फत हामी यो सहुलियत मात्र हो यसबाट खर्च गरिदिनको लागि पनि म अनुरोध गर्दछु। र अझै हामी अभिभावक, विद्यालय र सम्पूर्ण मिलेर वृक्षारोपण कार्यक्रम पनि गर्ने भनेका थियौँ र विभिन्न प्राविधिक कारण र अन्य यो असारको मास त्यो पनि आफैमा कामको व्यस्तताले गर्दा सक्दैनौँ जस्तो लागेर हामी त्यसलाई स्थगित गऱ्यौँ। र केही समय अगाडि हाम्रा सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरूको पूर्ण सक्रियतामा फुल रोप्ने काम सम्पन्न भएको छ। र अर्कोचोटि हामी यसलाई पनि तपाईँहरूको बिचमा यो पनि जोड्नेछौँ, किनभने शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन सँगै समग्र टिम चाहिँ तपाईँहरूको सक्रियता, तपाईँहरूको उत्सुकता र तपाईँहरूको एउटा सफल प्रयासबाट नै समग्र विद्यालयको शैक्षिक, भौतिक, आर्थिक, नैतिक सबै कुराहरूको विकास, समृद्धि बन्ने कुरामा दुई मत छैन। तसर्थ सबैजना लाग्न नै पर्छ। र यसबिचमा म धेरै कुरा नगर्दै सबै विद्यार्थी भाइ बहिनीहरू जो उत्तीर्ण हुनुभयो, जो पुरस्कृत हुनुभयो त्यो सबैप्रति विशेष आभार र धन्यवाद व्यक्त गर्दै र उपस्थित सबै अभिभावकज्यूहरूलाई पनि एकपटक म जोरदार तालीसहित धन्यवाद व्यक्त गर्दै र म यसबिचमा अर्को पनि कुरा गर्न चाहन्छु। हाम्रो भर्खरै 80 ग्रेड वृद्धि परीक्षामा हाम्रो विद्यालयबाट सहभागी 12 जना विद्यार्थीमध्ये 12 जना विद्यार्थी उत्तीर्ण हुनुभएको छ। कतिपय विद्यार्थी भाइ बहिनीहरू भर्ना हुन आइसक्नु भएको छ र बाँकी विद्यार्थी भाइ बहिनीहरूलाई पनि हार्दिक बधाईसँगै भर्नाका लागि पनि मन गर्दै सबैलाई एकमुष्ट रूपमा धेरै धन्यवाद दिँदै अब बर्की विधाको हामी पूर्व सन्ध्यामा छौँ। भोलिदेखि बर्की विधा हुँदैछ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू हामीले विभिन्न माध्यमबाट फोन सम्पर्कबाट होस् या अनलाइनबाट होस् तपाईँहरूलाई हामी केयर गरिरहेका हुन्छौँ, तपाईँहरूलाई हामी विभिन्न माध्यमबाट सम्पर्क गरिरहेका हुन्छौँ। यस कुरामा अभिभावकज्यूहरूले एकदमै विद्यालयले अनलाइन कक्षा लिने त भनेको छ, तर पूर्ण रूपमा दिउँसो पनि बेलुका पनि बिहान पनि विद्यार्थी भाइ बहिनीहरूको हातमा चाहिँ मोबाइल दिने प्रयत्न पनि तपाईँहरूले नगरिदिनु होला। तपाईँहरूसँगै कोर्डिनेसन गरेर, तपाईँहरूसँगै छलफल गरेर हामी त्यही मार्फत नै
विद्यार्थी भाइ बहिनीलाई यो चाहिँ झन्डै 21 दिन हामी विद्यार्थीहरूलाई विभिन्न माध्यमद्वारा सिकाउने प्रयत्न गर्छौँ। यसमा तपाईँहरूले एकदमै साथ दिनुहोला र एकदमै निगरानीमा राख्नुहोला भन्दै सबैप्रति विशेष आभार र धन्यवाद दिँदै यो छुट्टीको समयमा विद्यार्थीलाई पढाइसँगै काम, संस्कार, शिष्टाचारका कुराहरू पनि सिकाइदिनु होला। हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार गर्न आउँदैन, हाम्रो विद्यार्थी भाइ बहिनीलाई सामाजिक बन्न आउँदैन, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई नैतिक बन्न आउँदैन। तसर्थ प्यारा र भगवान रूपी अभिभावकजीहरू, सँगै विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो बिदाको समयमा विद्यार्थी भाइ बहिनीहरूलाई बिहानको समयमा के गराउने, दिउँसोको समयमा के गराउने र रातिको समयमा कसरी उसलाई सदुपयोग गराउने काम पनि लगाउनु होला। किनभने काम पनि सिक्नुपर्छ, काम जान्नुपर्छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आज यदि तपाईँहरूलाई सहयोग गर्न सक्नु भएन, काम गर्न सिक्नु भएन भने भोलि चाहिँ एउटा पढाइले मात्र नहुने हुन्छ, व्यवहारिक ज्ञान पनि हामी सिक्नै पर्ने हुन्छ। तसर्थ यी कुराहरूमा पनि तपाईँहरूले विद्यार्थी भाइ बहिनीलाई इन्भल्भ गराउनु होला भन्दै सबैलाई विशेष आभार र धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रमको छोटो मन्तव्यबाट म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते। धेरै धेरै धन्यवाद प्रधान अध्यापक बहादुर छेत्रीज्यूलाई। तपाईँहरूको अलिकति अभिभावक हुनुहुन्छ, कतिको समस्या आउनु भएन होला, कति बिरामी हुनुभयो होला होइन, विभिन्न कारणले आउनु भएको छैन। र हामीले यो विशेष गरी हामी के भनिरहेका छौँ भने यो अहिलेको विधा र अहिलेको यो सन्दर्भको विषयमा हामी बारम्बार कुरा गरिरहेका छौँ र प्रज्यूले पनि त्यही कुरालाई दोहोऱ्याउनु भयो अथवा त्यसलाई अझै अपडेट गर्नुभयो। र सँगै हामी जुनसुकै कार्यक्रममा जाँदा, जिल्लामा होस् अथवा पालिकामा जाँदा के भनिरहेका छौँ भने अब शिक्षक र विद्यालयले मात्रै जिम्मा लिएर विद्यार्थीलाई सुधार्न नसकिने अवस्था छ। हामी दुःखका साथ भन्नुपर्छ, विद्यार्थी हामी सबै यही छौँ होइन, यो माहौलमा यो भन्नुपर्ने अवस्था छ। यदि विद्यार्थी तपाईँहरूले पनि बुझ्नुभयो, तपाईँहरूले सरले भनेको मान्छु, बाबुआमाले भनेको मान्दैन, अभिभावकले भनेको मान्दैन भन्नुभयो र त्यो स्पिरिट तपाईँको मनमा छ भने तपाईँहरू गलत बाटोमा जाँदै हुनुहुन्छ। अबको 2-4 वर्षपछि नमजाको त्यो गधाले नपाउने दुःख भन्छ नि, त्यो दुःख तपाईँहरूले पाउनेवाला हुनुहुन्छ है। यो पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र सँगै अभिभावकहरूलाई हामीले के भनिरहेका छौँ भने पर्फेक्ट प्यारेन्टिङ भन्ने हुन्छ कि होइन, उपयुक्त अभिभावकत्व भन्ने, त्यो चाहिँ अब हाम्रो सबै समाजतिर त्यो सबैमा देखिँदैन है। म आफै पनि अभिभावक हुँ, मलाई पनि धेरै ज्ञान रहेछ, मैले पनि एउटा किताब र एउटा कोर्स लिएको छु। अब त्यो म आफैले पनि अध्ययन गर्नुपर्ने छ। र मैले के पनि भनिरहेको छु, हामीले के भनिरहेको छौँ पालिकामा, जिल्लामा भने अबको लगानी विद्यार्थीलाई ट्युसन पढाउन भन्दा पनि अभिभावकहरूलाई त्यो अभिभावक शिक्षाको बारेमा केही समय है, 1 महिना 2 महिना भत्ता दिएर हुन्छ, खाजा दिएर हुन्छ, उहाँलाई विद्यालयमा हुन्छ अथवा सिकाइ केन्द्रमा लिएर हुन्छ, उहाँलाई अलिकति त्यो ज्ञान दिनुपर्ने अवस्था पनि छ। र पनि यो भन्नुको अर्थ तपाईँहरूले जान्नु भएन, तपाईँहरूले सबै बिगार्नु भयो भन्न खोजेको होइन। कतिपय अभिभावकहरूले धेरै राम्रो प्यारेन्टिङ गर्नुभएको छ, धेरै अभिभावकत्व निभाउनु भएको छ। र यो विभिन्न सन्दर्भहरूमा जोड्दै गर्दा हामी कतिपय समयमा यो नतिजाकै कुरा गर्दा आज हामी प्रथम तराई मासिक परीक्षामा त्यति अपेक्षित नतिजा छैन र विद्यालयले गर्ने कुराहरूमा विगतका वर्षहरूदेखि नै धेरै लगानी गर्दै पनि आएको छ। जति सक्ने कुराहरूमा मैले एउटा सानो सन्दर्भ नै भन्यो भने लगभग यहाँनिर 25 देखि 30 हजारको त त्यो फोटोकपी पेपर मात्र युज भएको छ विद्यार्थीलाई परीक्षा लिनको लागि। साप्ताहिक मासिक परीक्षा लिइरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ। हामी घर गएर मेहनत गरेर हुन्छ कसरी हुन्छ हामीले गरिरहेका छौँ। गर्दा गर्दै पनि विद्यार्थीमा झनै कमजोर हुँदै गयो कतिपय कक्षामा। यो हुँदा हामी बसेको अथवा हामी झोटिएको घोटे किन यो नतिजा आइरहेको छैन? अब कतै तपाईँहरूको कमजोरी भयो कि र हाम्रै पनि अझै कमजोरी हुनसक्छ। तपाईँहरू हामीले बोलाएर मात्र होइन, तपाईँहरूले कहिलेकाहीँ विद्यालयमा आउने फोन सम्पर्कबाट पनि सहकार्य गर्नुहोस् भन्ने कुरा चाहिँ म एउटा यहाँको सूचना अधिकारी र यहाँको स्थानीय शिक्षक भएको हिसाबले र यहाँको मैले सिनारियो केही मात्रामा पनि बुझेको हुनाले मैले यो विनम्र अनुरोध गर्न चाहे सम्पूर्ण अभिभावकज्यूहरूलाई र यो कार्यक्रममा यो धेरै अभिभावक भएको बेलामा मलाई यो भन्न मन लाग्यो र केही गल्ती कमजोरी भएको भए
माफी माग्न चाहन्छु, क्षमा प्रार्थी छु। र अब भने यो कार्यक्रमलाई हामी औपचारिक रूपमा बिट मार्ने बेला भइसकेको छ। यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरे पश्चात पनि हामी नतिजाको लागि हामी क्लासमा हुनेछौँ। यसर्थ यो औपचारिक कार्यक्रमलाई समापनसँगै आफ्नो मन्तव्य व्यक्त गरिदिनुको लागि यस कार्यक्रमका सभाध्यक्ष विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री रामबहादुर छेत्रीज्यूलाई अनुरोध गर्दै म कार्यक्रममा सञ्चालकको हैसियतबाट सुझाव पनि बुझाउन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सुन्दर सरलाई। यस आज छात्रवृत्ति कार्यक्रम तथा पुरस्कार वितरण कार्यक्रमका यस विद्यालयका प्रथम अध्यापक विष्णुबहादुर छेत्रीज्यू र यस विद्यालयका शिक्षक अभिभावकका पदाधिकारीज्यूहरू र यस विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र यस विद्यालयमा उपस्थित हुनुभएका मेरा प्यारा अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूमा मेरो नमस्कार। हाम्रो आज यस छात्रवृत्ति वितरण कार्यक्रममा उपस्थित हुनुभएका अभिभावकज्यू तथा विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यो छात्र वितरण गरेका छौँ। यो छात्र वितरण गरेको यो पैसाले तपाईँहरूले लगेर यो बच्चाहरूको लागि सदुपयोग गरिदिनु होला र यो सदुपयोग गर्दा बच्चाहरूले यस विद्यालयमा आउँदा कापीहरू पेन्सिलहरू छ कि छैन त्यो ख्याल गरिदिनु होला। र हाम्रा यस विद्यालयमा 1 देखि 11 सम्मका र पुराका विद्यार्थीहरूलाई हाम्रो विद्यालयमा पूरकमा परेका विद्यार्थीहरूले पुरै पास हुनुहुन्छ। त्यसलाई हामी विद्यालयको तर्फदेखि र यस समितिको तर्फबाट ती विद्यार्थीहरूलाई बधाई दिन चाहन्छौँ। र 1 देखि 10 सम्मका विद्यार्थीहरूले आज तपाईँहरूले शिक्षकहरूले मूल्याङ्कन गरेर आएको नम्बरमा तपाईँले अझै पनि मेहनत गरेर भोलि यस विद्यालयमा मात्रै होइन, हामीले यस परेङ गाउँपालिकाको एउटा प्रथम उसमा आउनुपर्छ। त्यही भएर यी विद्यार्थीहरूले घरमा गएर यो बर्खाको बिदामा राम्रोसँग पढेर मेहनत गरेर सरहरूले दिएको गृह होमवर्कहरू गरेर आउनुभयो भने अभिभावकहरू आउनुभएको छ। अभिभावकहरूले नै घरमा गएर बच्चाहरूलाई राम्रोसँग पढ्न र होमवर्कहरू गर्नको लागि ध्यान पुर्याइदिनु होला। र सम्पूर्ण शिक्षकलाई मैले यस होस्टेल राखेको हुन् र अहिलेको यो मेहनत परिश्रम धेरै गर्नुभएको छ सरहरूले। त्यसमा पनि म एउटा समितिको तर्फदेखि र म विद्यालयको तर्फदेखि म सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले घरमा गएर मैले धेरै ठाउँ देखेको छु, खालि बलहरू खेल्ने, बाटोमा दौड्ने, त्यो नगरिदिनु होला। घरमा गएर आफ्नो सरहरूले दिएको गृहहरू गर्नु होला। र यो एउटा विद्यालयमा सरहरूले दिएको होमवर्कहरू गर्नुभयो भने तपाईँहरूले अब आउँदो दिनमा तपाईँहरू अझै राम्रो हुनुहुनेछ भन्दै यो छात्रवृत्ति र पुरस्कार वितरण कार्यक्रमलाई यही नै समापन घोषणा गर्दछु। हस्, धन्यवाद।